निम्स ग्रिमी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु सबैजनालाई। आजको यस भिडियो ट्युटोरियलमा हामी हेर्नेछौँ HTML फर्मको बारेमा। मैले भनेको कुराहरु ध्यान दिएर सुन्नु होला हैन। मैले यहाँ देखाएको भन्दाखेरि अलिअलि सुन्नु पनि पर्छ अनि यहाँ चाहिँ देखाउँदाखेरि ध्यान दिनुपर्छ। सो केयरफुल्ली सुन्नु होला। यो भिडियोमा हेरेपछि तपाईहरुले HTML फर्म भनेको के हो, यसको प्रयोग किन गरिन्छ, फर्मका विभिन्न एलिमेन्ट्सहरु के छन्, HTML फर्म कसरी बनाउने भन्ने कुराहरु सजिलै बुझ्न सकिन्छ। त्यसैले यो भिडियो अन्त्यसम्म हेर्दिनु होला र निम्स एकाडेमी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने निम्स एकाडेमी युट्युब च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्नु होला। मैले नयाँ फोल्डर क्रिएट गर्दैछु। नयाँ फोल्डर क्रिएट गर्दाखेरि यहाँ मैले नाम दिन्छु HTML फर्म्स है, HTML फर्म्स। यो दिइसकेपछि यहाँनिर इन्टर गरौँ। ओके, यो छ। अनि यहाँ चाहिँ म के गर्छु भन्दाखेरि राइट क्लिक गर्छु। यहाँ चाहिँ नोटप्याड छैन, नत्र तपाईहरुले नोटप्याड पनि गर्न सक्नुहुन्छ। म के गर्छु भने यहाँ form.html फर्म, ओके, form.html भनेर नाम दिन्छु। पछाडीकोलाई हटाइदिन्छु। कसरी बनाउने भन्दाखेरि म यो भन्दाको अगाडिकै भिडियोमा मैले भनिसकेको छु हैन, कसरी चाहिँ यो चाहिँ क्रिएट गर्ने। हामी चाहिँ यो गर्दै छौं। यो गर्दाखेरि चाहिँ यहाँ चाहिँ हाम्रो के भन्छ, एउटा फाइल भन्छ, वेब फाइल है। यहाँ म राइट क्लिक गर्छु। राइट क्लिक गरेपछि यहाँ ओपन विथ नोटप्याड गर्छु। अब चाहिँ है, अब यो चाहिँ हाम्रो कोड लेख्ने ठाउँ भयो है, यहाँ चाहिँ कसरी गर्ने भनेर। अब यहाँ चाहिँ हामीलाई के थाहा छ, HTML है, HTML। अब यो अलिक सानो भयो, यसलाई इन्क्रिज गरौँ। HTML यसलाई हेड यसभित्र हामीले टाइटल राख्छौँ। टाइटल राख्दिउँ, TITLE टाइटल, ओके, स्ल्यास टाइटल, TLE टाइटल। अनि हामी चाहिँ एउटा के बनाउँदैछौँ, रजिस्ट्रेसन फर्म हैन, REGISTR रजिस्ट्रेसन फर्म। ओके, अब वाइ किन प्रयोग गरिन्छ त है, यो कमेन्ट भित्र हामी लेख्दिउँ। ओके, कमेन्ट भित्र के लेख्दिउँ भने HTML फर्म किन प्रयोग गरिन्छ, HTML फर्म किन प्रयोग गरिन्छ है। HTML फर्म हामी किन प्रयोग गर्छौं भन्दाखेरि प्रयोगकर्ताको यहाँनिर यो म नेपालीमा बुझाउनको लागि यो लिँदैछु। प्रयोगकर्ताको डेटा हैन, डेटा वा जानकारी संकलन गर्नको लागि हामी के प्रयोग गर्छौं, यो फर्महरु प्रयोग गर्छौं। केमा प्रयोग गर्छौं भन्दाखेरि हामी केमा प्रयोग गर्न सक्छौं, लगइन गर्नको लागि, लगइन गर्नको लागि है, लगइन गर्नको लागि। अर्को हुन सक्छ हाम्रो रजिस्ट्रेसन गर्नको लागि, रजिस्ट्रेसन जुन हामी डेटाहरु हाल्छौं त्यसको लागि। त्यसपछि अर्को हुन्छ फिडब्याक, तपाईलाई कुनै पनि कुराहरुको फिडब्याक दिनको लागि है। अनि कन्ट्याक्ट फर्म, अब तपाईलाई आफ्नो डिटेलहरु लिनको लागि यो गर्नको लागि प्रयोग गरिन्छ है। अब यो भनेको हामीले कमेन्ट ट्याग प्रयोग गरेको छौं यहाँनिर चाहिँ। अनि त्यसपछि अर्को हामीले यहाँ चाहिँ कसरी बनाउने भन्दाखेरि है, हामी थाहा छ इनपुट टाइप भनेर लिन सक्छौं। इनपुट टाइप यो चाहिँ टेक्स्ट फिल्डको लागि, मानिलौ म चाहिँ यहाँ लेबल भन्ने लिन्छु। लेबल भनेको नाम, LABEL लेबल। ल यो चाहिँ नेम भनेर स्ल्यास लेबल। ओके, यसले चाहिँ नाम दिएको। इनपुट टाइप के लिने भन्दाखेरि टेक्स्ट लिने, टेक्स्ट भर्ने है यसभित्र। ओके, यहाँ हाम्रो भयो। अब लेट्स सी के हुन्छ है। यो चाहिँ
कसो देखिन्छ भन्दाखेरि हामी यहाँ डबल क्लिक गरौँ ओके अनि हाम्रो रजिस्ट्रेसन फर्म यहाँनिर आइसकेको छ है रजिस्ट्रेसन अब यहाँ केही देखिएन किन देखिएन भन्दाखेरि अब यहाँ केही गडबड भएको छ त्यही भएर देखिएन है अब यहाँ के हामीले पत्ता लगाउनु पर्छ अब यो पत्ता लगाउनु पर्छ ओके लेबल टेक्स्ट इनपुट टाइप टेक्स्ट कन्ट्रोल एस from.html यहाँ क्लिक गरौँ ओके अब चाहिँ यहाँनिर अघि मैले लास्टमा चाहिँ यो मिलाउन छुटेछु यहाँनिर आइसकेको छ है के भएको थियो भन्दाखेरि यहाँ कोड लेख्दाखेरि यहाँनिर चाहिँ डट डट दिनुपर्ने रहेछ है ओके यस्तो कुराहरू जान्नुपर्ने हुन्छ ल यो चाहिँ अब यो देखा पर्यो है ओके ले अल्ट बटन नै काम नगरेको अवस्था छ ओके यहाँनिर है ओके यहाँ देखा पर्यो नि ओके है यहाँनिर देखा पर्यो अब यो चाहिँ नेम अब यहाँ चाहिँ नेम यसरी हाल्दाखेरि जस्तो यहाँ निम्स एकाडेमी यसरी हाल्यौँ भने यहाँ चाहिँ हाम्रो डाटा चाहिँ इन्ट्री हुन्छ लेट्स सी अब यहाँ हामी फेरि पनि यसलाई कपी गर्छौँ कन्ट्रोल सी गर्छौँ अनि यसलाई यहाँ कन्ट्रोल भी गर्छौँ यहाँ चाहिँ नेमको ठाउँमा पास लेखिदिउँ है पासवर्ड वर्ड यहाँ नेम यहाँ इनपुट टाइप यहाँ टेक्स्ट छ यहाँ चाहिँ पासवर्ड है यसो गऱ्यौँ भने के हुन्छ हेरौँ है अब यहाँ भयो नि कन्ट्रोल एलाई कन्ट्रोल एस गरौँ है कन्ट्रोल एस गरेपछि अनि यहाँ चाहिँ हामी जाउँ यसलाई रिफ्रेस गरौँ अब यहाँ हेर्नु यो यतापट्टि आयो है इनपुट नेम पासवर्ड अब यहाँ के लेख्यो भने यो देखिँदैन यो चाहिँ क्रेडेन्सियल्स भन्छौँ हामी अब यहाँ भयो अर्को छ यो चाहिँ भयो यो के भयो भन्दाखेरि हाम्रो इनपुट है यो इनपुट फिल्डहरू इनपुट टाइप टेक्स्ट भयो र इनपुट टाइप पासवर्ड भयो अब हामी इनपुट टाइप रेडियो भन्ने आउँछौँ ल इनपुट टाइप भन्ने छ रेडियो बटन भन्ने भन्छ के भन्छ रेडियो बटन ल यहाँ चाहिँ हामीले इनपुट टाइप इज इक्वल्स टु रेडियो आयो रेडियो क्या त्यो अर्को रेडियो होइन हामीले चाहिँ सेलेक्ट गर्ने रेडियो है अनि यहाँ चाहिँ हामी स्पेलिङ मिस्टेक भएछ ओके यहाँ जाउँ एमएल मेल अब यसलाई चाहिँ फेरि कन्ट्रोल सी यसलाई कन्ट्रोल भी यसलाई एफईएमएल मेल कन्ट्रोल एस लेट्स गो हियर अब यहाँ आयो क्या ए अब यहाँ दुइटै सिलेक्ट भयो नि अब यहाँ हामीले चाहिँ के गर्नुपर्छ एउटा खेल खेल्नुपर्ने हुन्छ अब यहाँ चाहिँ के गर्नुपर्ने छ यहाँ चाहिँ हामीले चाहिँ के गर्नुपर्ने छ यहाँ हामीले एउटा तरिका जान्छ इनपुट टाइप रेडियो यहाँ चाहिँ के दिनुपर्छ नेम इक्वल्स टु जेन्डर है जेन्डर स्पेसिफिकेसन अनि फेरि यसलाई कपी गरौँ कन्ट्रोल सी यहाँ चाहिँ कन्ट्रोल भी अब एउटै भयो क्या कन्ट्रोल एस फेरि यहाँ खोलौँ अलिक स्लो भइरहेछ अब यहाँ चाहिँ एउटै सिलेक्ट हुनुपर्छ यहाँहरू चाहिँ एउटै हो नि त टाइप त्यही भएर यस्तो भयो क्या अब यहाँ तल ल्याउनु पर्ने छ यिनीहरूलाई है भनेपछि हामी के गर्छौँ यहाँनिर बिआर है बिआर ब्रेक गरौँ अनि त्यसपछि यहाँनिर के गरौँ यसरी
p ट्याग भित्र select gender है select free Ctrl S अब यहाँ चाहिँ रिफ्रेश गरेर हेरौँ ओके हेर्न सक्नुहुन्छ यहाँ चाहिँ आइसकेको छ है यहाँ दुईटा बिआर भएछ भनेपछि एउटालाई हटाइदिउँ Ctrl S यहाँ जाउँ अनि यो भयो यसरी अब हामी चाहिँ अब यसलाई पनि पासवर्डलाई पनि तर सार्नु पर्ने छ भने हामी के गर्न सक्छौँ यहाँ टक्क यहाँ लेख्ने यहाँनिर बिआर लेख्दिने Ctrl S यो यसरी रिफ्रेश गर्नु यहाँ है यसरी आइसकेको छ है अझै स्पेस चाहियो भने बिआर Ctrl S टक्क लगाएर यसरी गर्न सकिन्छ यसरी हामीले चाहिँ के गर्न सक्छौँ एउटा सिम्पल एउटा फर्म अब यहाँनिर हामी के लेख्न सक्छौँ ल यहाँनिर म h2 लिन्छु h2 यहाँनिर चाहिँ अब enter यो fill the form Ctrl S अब यहाँ चाहिँ यसरी आउँछ ल यसको चाहिँ यति भयो कोड हैन अब अरु कुराहरु चाहिँ हामी अर्को भिडियोमा हेर्ने छौं त्यतिन्जेलको लागि see you in the next video अब यो चाहिँ हामीले HTML मात्र लेख्यौं हैन यहाँ हेड लेख्यौं यो चाहिँ खास गरी गर्नु भन्दा पनि बडी भित्र हुनु पर्ने BOD भयो बडी है बडी अनि यहाँनेर पनि हामीले बडी भित्र स्ल्याश बडी यो चाहिँ यस्तो गर्यौं भने यो यस्तो के फरक पर्दैन तर यो चाहिँ बडी भित्र हुनु पर्छ हामीले स्ट्रक्चर अनुसार जानु पर्छ ओके सी यू इन द नेक्स्ट भिडियो हैन भिडियो हेर्दै गर्नु होला अनि जानकारी लिँदै गर्नु होला हामी HTML मा छौं क्लास 9 को स्टुडेन्ट्सहरुको लागि विशेष गरी मैले बनाएको म जहाँबाट जे जताबाट भए पनि म भिडियो हाल्ने नै गर्छु हेल्प होस् भनेर स्टडीमा केही नहोस् भनेर ह्याम्पर नहोस् भनेर म बनाउने प्रयास गर्दै छु सो स्टे ट्युन डोन्ट फर्गेट टु सब्स्क्राइब निम्स एकाडेमी को युट्युब च्यानल सी यू इन द नेक्स्ट भिडियो यसको अझै कुराहरु बाँकी नै छ